नेपालमा खेती किसानी गरेर जीविकोपार्जन गर्ने कृषकको संख्या करिब साठी प्रतिशत रहेको सरकारी तथ्याङ्क नै बोल्छ तर कृषकले बाली लगाउने बेला मल बिउ बिजनका लागि हार गुहार गर्नुपर्ने अवस्था अझै हटेको छैन कृषिले खान नदिएपछि जग्गा बाँझै राखेर विदेशी नै तन्नेरीका कारण गाउँ घरमा सन्नाटा छाएको छ राज्यले कृषकका लागि केही नगरे पनि पाँचतरको मेक्लाजुङ गाउँपालिका सरकारले उत्पादन बढी फलाउने कृषकलाई एक लाख रुपैयाँ हात हातै पुरस्कार दिने घोषणा गरेर राहत छ पालिका खबरदाता गिरिराज बास्कोटाको एक रिपोर्ट पाँच मिक्लाजुङ गाउँपालिकाले खाद्यान्नमा आत्मनिर्भर हुन खेती किसानी गर्ने किसानलाई एक लाख रुपैयाँ पुरस्कार दिने योजना अगाडि बढाएको छ कोरोना महामारीका कारण गरिएको लकडाउनले बाहिरबाट खाद्यान्न ल्याउन समस्या पर्न थालेपछि गाउँपालिकामा उत्पादन बढाउन कृषकलाई प्रोत्साहन गर्न पुरस्कार घोषणा गरिएको थियो त्यसका लागि बढी अन्न फलाउने पालिकाभरका किसानहरूको उत्पादन विवरण सङ्कलन हुँदै आएको छ जनप्रतिनिधि र कर्मचारी अहिले कृषकको घर घरमै पुगेर उत्पादनको जाँच गरिरहेका छन् हिउँदे गाउँ सभामा सबै कृषकहरूलाई चाहिँ डाटा ल्याएर हामीले प्रस्तुत गराउनेछौँ जम्मा चौरासीजनाको डाटा आएको छ अब बाँकी रहेका हामी कलेक्सन गरेर थोर थोरै बढ्ने हाम्रो अनुमान छ बाँकी अनुमान गर्न आएपछि दोस्रो गाउँसम्म हामी सबैलाई बोलाएर प्रमाणपत्र सहित हामीलाई अनुदान दिएका पुरस्कार चाहिँ वितरण गर्नेछौँ अहिले धान र मकै उत्पादन गर्ने किसानको विवरण सङ्कलन भइरहेको छ चालिस मुरीभन्दा बढी धान फलाउने चार फुट उचाइ र बिस फुटको लम्बाइको थाङ्ग्रा हुनेलाई एक लाख रुपियाँ दिने घोषणा भएको छ यस्तै पैँतिस मन फलाउनेलाई प्रति केजी बिस रुपियाँ र आलुमा सोह्र लाख अनुदान दिइसकिएको छ चालिस मुरीदेखि हो धान फलाउने कृषकलाई र चार फुट उचाइ र सोह्र फुट बिस फुट लम्बाइ मकैको थाङबाट राख्नेलाई एक लाख हामीले राखेका छौँ जस्तै धान र मकैलाई अब जति पनि उनीहरूले मापदण्ड एउटा भनौँ सूचक बनाएका थियो सूचकमा पर्नेहरूलाई चाहिँ हामी सबैलाई चाहिँ गाउँपालिकाबाट नगद पाएपछि किसानले खाद्यान्न उत्पादन पनि बढाएर आफ्नो गोजी पनि भर्ने र पालिका सरकारले पनि नगद पुरस्कार दिने यो अभियान मुलुकका अन्य निकायले पनि आत्मसात गरे खाद्यान्नमा रहेको परनिर्भरता तोडिन बेर लाग्ने छैन